नमस्कार दर्शकवृन्द, बिजनेस प्लस टेलिभिजनको प्रस्तुति आर्थिक समयमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले आर्थिक समयमा लकडाउनले गर्दा प्रभावित भएका अर्थतन्त्रका विभिन्न क्षेत्रहरूको अवस्था, अहिले ओह्रालो गतितर्फ गइरहेको मुलुकको अर्थतन्त्रलाई कसरी टेवा दिन सकिन्छ, यिनै विषयमा हामी केन्द्रित भएर विभिन्न जानकार व्यक्तित्वहरूसँग कुराकानी गरेर तपाईहरूलाई जानकारी दिँदै आएका छौँ। दर्शकवृन्द, आगामी आर्थिक वर्ष 2077-78 को बजेट आउने तयारीमा रहेको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक भएसँगै सांसदहरूले विभिन्न नीति तथा कार्यक्रममा प्रश्नहरू पनि राखेका छन्। कतिपय सांसदले पारदर्शी ढङ्गको नीति तथा कार्यक्रम नआएको भनेका छन् भने कतिपयले नीति तथा कार्यक्रमले समेट्नुपर्ने विषयहरूलाई समेटेको पनि प्रतिक्रिया दिँदै आएका छन्। यसैगरी अहिले दर्शकवृन्द, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदहरूले नीति तथा कार्यक्रममाथि उठाएका प्रश्नको जवाब दिनुभएको छ। दर्शकवृन्द, आगामी आर्थिक वर्षको भूमिका, जुन यो बजेटको भूमिका कस्तो रहन्छ, कसरी यो सुस्त गतिमा गइरहेको अर्थतन्त्रलाई चलायमान बनाउन सकिन्छ, यो निकै नै महत्त्वपूर्ण पनि रहेको छ। यसमा विभिन्न व्यक्तित्वहरूले आफ्नो धारणा राख्दै आएका छन्। दर्शकवृन्द, हामीले आर्थिक समयमा रहेर अहिले मुलुक लकडाउनको अवधिमा ठप्प रहेका जुन अर्थतन्त्रका क्षेत्रहरू रहेका छन्, त्यसलाई चलायमान बनाउनलाई सरकारले विभिन्न क्षेत्रहरूलाई निर्देशन दिए पनि त्यसको अवस्था के यो समयमा, लम्बिँदै गएको लकडाउनको समयमा उद्योग धन्दा, विकास, निर्माणका कार्यक्रम लगायत पूर्वाधारहरूको अवस्थाले गति लिन कतिको सम्भव रहेको छ, यिनी कुराहरू पनि निकै नै महत्त्वपूर्ण रहेका छन्। दर्शकवृन्द, हामी आर्थिक समयमा रहेका छौँ। यति बेला हामीसँग अर्थविद नरबहादुर थापा हुनुहुन्छ। अर्थविदज्यू, स्वागत छ यहाँलाई। धन्यवाद, नमस्ते। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमलाई यहाँले कसरी समीक्षा गर्नुहुन्छ? अब नीति तथा कार्यक्रम विस्तृत रूपमा आएको छ, यो चाहिँ ठुलो आकारमा आएको छ र नीति तथा कार्यक्रमलाई दृष्टिगत गर्ने हो भने आगामी आर्थिक वर्षको बजेट चाहिँ ठुलो आकारको ल्याउनु पर्ने हुन्छ, निर्माण गर्नुपर्ने हुन्छ, तर्जुमा गर्नुपर्ने हुन्छ। तर वित्तीय स्रोतको जुन स्थिति छ त्यसले चाहिँ ठुलो आकारको बजेट लाई सङ्केत गर्दैन र एउटा दुस्त किसिमको चाहिँ बजेटको आकार निर्माण गरेर र एक हिसाब किताबले निजी क्षेत्रलाई प्रोत्साहन गर्ने र सरकारले रोजगारीका अवसरहरू सृजना गर्ने खालको बजेट चाहिँ आउनुपर्छ जस्तो मलाई लाग्छ। हजुर, नीति तथा कार्यक्रममा असहज पाटोहरू के रहेका छन् त? अब यसमा चाहिँ अब स्वास्थ्यलाई चाहिँ फोकस गरेको चाहिँ छ, जुन चाहिँ अति राम्रो हो। कृषिलाई चाहिँ प्राथमिकता दिएको छ, त्यो एकदम राम्रो हो। तर के छ भने यी नीति तथा कार्यक्रमहरूको चाहिँ फोकस दीर्घकालीन र मध्यकालीन तर्फ चाहिँ सोझेको देखिन्छ। तर हामीलाई आवश्यकता भनेको अल्पकालीन प्रकृतिका कार्यक्रमहरू पनि हुन्। पुँजी निर्माण हुनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर जुन किसिमको चाहिँ यो हेल्थ क्राइसिस, ग्लोबल हेल्थ क्राइसिसले नेपालमा पनि सार्वजनिक जनस्वास्थ्यको समस्या सिर्जना गरेको छ र यसले मानवीय समस्या पनि चाहिँ सिर्जना गरेको छ। त्यो स्थितिलाई हेर्दा यो बजेटले, आगामी वर्षको बजेटले चाहिँ अल्पकालीन स्थितिलाई हेरेर धेरैभन्दा धेरै चाहिँ बजेट विनियोजन गर्नुपर्ने र स्थितिलाई चाहिँ व्यवस्थित गर्नुपर्ने, ताकि सरकारको काबुभन्दा बाहिर नजाओस्, सङ्कटपूर्ण अवस्थामा चाहिँ यो नआओस् भन्नेतर्फ बजेटको चाहिँ प्राथमिकता हुनुपर्छ जस्तो लाग्छ। किन त भन्दा यो कोभिड चाहिँ तत्कालै जाने जस्तो देखिँदैन, यसको खोप पनि, यसको आविष्कार भएको छैन। त्यसैले एक वर्षलाई चाहिँ आधार मान्ने हो। आगामी एक वर्षसम्म विश्व, नेपाल समेत योसित, यो महामारीसित जुझ्नु पर्ने अवस्था रहिरहन्छ भन्ने मान्यता लिने हो भने बजेटको चाहिँ फोकस चाहिँ पुँजी निर्माणका अतिरिक्त आपतकालीन अवस्था, अल्पकालीन अवस्थालाई चाहिँ कसरी सामना गर्ने, यो कोभिडको कारणले
त्यतातर्फ चाहिँ डोर्याउनुपर्छ र सोझ्याउनुपर्छ जस्तो मलाई लाग्छ। हजुर, अहिले यो अनिश्चित देखिएको छ, लकडाउन कहिलेसम्म जान्छ यो निश्चित पनि रहेको छैन। यसैमा मुलुकको अर्थतन्त्र धराशायी बन्दै गएको छ। यसलाई हेर्दा कस्तो असर पर्ला भोलिका दिनमा, के भन्नुहुन्छ? अब यो चाहिँ 8 महिनासम्म नेपालको आर्थिक स्थिति जुन पहिले 2-4 महिनामा थियो प्रि एक्जिस्टिङ कन्डिसन्स अनुसार चल्यो र यद्यपि यो आर्थिक वर्षको 8 महिनामा चाहिँ यो आर्थिक आँकडा सूचकाङ्क त्यति राम्रो उत्साहवर्धक थिएनन्। के राजस्व असुली, के अन्तर्राष्ट्रिय व्यापार, के चाहिँ विप्रेषण प्रवाह, यी जम्मै के पुँजीगत खर्च, यी जम्मैलाई आधार मान्दा यो चाहिँ पेन्डेमिक यो महामारी नेपालमा प्रवेश गर्नुभन्दा पहिलेको आर्थिक अवस्था पनि हामीले अपेक्षा गरे अनुसारको थिएन र चैतमा चाहिँ लकडाउन सुरु भइसकेपछि के तपाईहरूको चाहिँ हाम्रो आयात, अन्तर्राष्ट्रिय व्यापार, के चाहिँ राजस्व परिचालन, के विप्रेषण र विदेशमा काम गर्ने नेपालीहरू जुन महिनामा लाखौँ लाख गइराखेको अवस्था थियो, त्यसमा चाहिँ अब तपाईँको स्टाफ त्यो चाहिँ रोकिएको कारण र कतिपय नेपालीहरू भारतबाट चाहिँ 1-2 लाख नेपालीहरू भित्रिसकेको अवस्थामा चाहिँ यो नेपालको आर्थिक स्थिति हामीले सोचे भन्दा धेरै चाहिँ प्रतिकूल अवस्थामा गएको प्रतिबिम्ब हुन्छ। जुन नेपाल र राष्ट्र ब्याङ्कले भर्खरै 9 महिनाको जुन तथ्याङ्क यो समष्टिगत आर्थिक सूचकाङ्क चाहिँ यो सार्वजनिक गर्यो, त्यसले पनि देखाउँछ 1 महिनामा चाहिँ नेपालको आर्थिक अवस्था कति हदसम्म प्रतिकूल अवस्थामा गयो। के राजस्व परिचालनको कुरालाई लिएर विश्लेषण गर्दा या चाहिँ तपाईँको यो आयात निर्यातलाई के चाहिँ यो विप्रेषण प्रवाहलाई हामीले हेर्दा यो चाहिँ 50%ले यो नर्मल अवस्थाभन्दा 50%ले चाहिँ ओह्रालो लागेको अवस्था चाहिँ छ र यो आर्थिक वर्षको बाँकी 3 महिनामा सम्म पनि यो अवस्थामा सुधार आउने देखिँदैन र आगामी 5-6 महिनामा चाहिँ यो स्थिति यही हिसाब किताबले चलिराख्ने हो, यो स्थिति बरकरार रहने हो भने यो आर्थिक गतिविधि धेरै प्रतिकूल अवस्थामा रहने, यसले रोजगारी, गरिबी लगायतका अरू चाहिँ कुरामा चाहिँ नेपाली जनतालाई चाहिँ अलिकति दुःख कष्ट ब्योर्नु पर्ने स्थिति चाहिँ देखिन्छ। यी तथ्याङ्कहरूले यही हामीलाई चाहिँ सङ्केत गर्दछन्। हजुर, अहिले जुन यो लकडाउनको अवधिमा मुलुक चलिरहँदा अर्थतन्त्र धराशायी बन्दै गएको छ, साथै आगामी आर्थिक वर्षको बजेट निकै नै महत्त्वपूर्ण पनि रहेको छ। अहिले यो धराशायी बनेको अर्थतन्त्रलाई माथि उकास्नको लागि के लाग्छ, यो नीति तथा कार्यक्रममा यो कोरोनाले सिर्जित अर्थतन्त्रलाई प्रभाव पारेको विषयहरूमा समेटिएको छ कि छैन त बजेटको आकार? अब चाहिँ बजेट आउन 9 दिन 10 दिन जति बाँकी छ र सरकारले अब बजेटको तयारीको क्रममा बजेटको चाहिँ प्राथमिकता तथा सिद्धान्त र सम्माननीय राष्ट्रपतिज्यूबाट चाहिँ नीति तथा कार्यक्रम चाहिँ सार्वजनिक भइसकेको अवस्था चाहिँ छ। अब हामी चाहिँ जेठ 15 गते बजेटको प्रतीक्षा गरिराखेका चाहिँ छौँ र मलाई के लाग्छ भने अघिल्ला वर्षहरूको जस्तै हामीले बजेटको आकार बढाउन सक्दैनौँ। प्रत्येक वर्ष नेपालको बजेटको आकार बढ्दै गइराखेको अवस्था थियो विगतमा, तर जुन परिस्थिति अहिले चाहिँ उत्पन्न भएको छ, यो चाहिँ वित्तीय स्रोत परिचालनको अवस्था जुन छ, के आन्तरिक के बाह्य, त्यसलाई चाहिँ मध्यनजर गर्दा आगामी आर्थिक वर्षको लागि जेठ 15 गते सार्वजनिक हुन गइराखेको बजेटको आकार अलिकति सङ्कुचित हुने चाहिँ देखिन्छ। यदि बजेटको आकार यथार्थपरक बनाइएन, बिना स्रोतले चाहिँ यसको आकार बढायौँ र अघिल्लै वर्षको हाराहारीमा राख्यौँ भने यो यथार्थपरक हुन सक्दैन र यो चाहिँ बजेट बिनाका कार्यक्रमहरू चाहिँ आउन सक्ने सम्भावना हुन्छ। त्यसैले मैले यसो विश्लेषण गर्दा के देखिन्छ भने यो 13 खरबदेखि 14 खरबसम्मको बजेट चाहिँ तर्जुमा गर्दा यो अलिकति यथार्थपरक हुने, कार्यान्वयन गर्न सकिने अवस्था हुन सक्छ जस्तो मलाई लाग्छ।
हजुर, अहिले आगामी आर्थिक वर्षको बजेटले कुन कुन क्षेत्रलाई समेट्न सक्यो भने नीति तथा कार्यक्रम त आइसकेको छ, बजेट बन्न बाँकी पनि रहेको छ। अहिले यो सुस्ताएको अर्थतन्त्र चलायमान हुन सक्थ्यो त? सबभन्दा पहिले बजेटले यो जनस्वास्थ्यलाई चाहिँ प्राथमिकता नम्बर 1 मा राख्नुपर्छ। स्थानीय 753 स्थानीय तह, 7वटा प्रदेश सरकार समेतलाई चाहिँ विश्वासमा लिएर सहकार्य गरेर बजेट जनस्वास्थ्य सम्बन्धी बजेटका कार्यक्रमहरू चाहिँ ल्याउनुपर्छ र साउन 1 गतेबाट नै कार्यान्वयन हुने किसिमका चाहिँ जनस्वास्थ्य सम्बन्धी परियोजनाहरू कार्यक्रमहरू चाहिँ बजेटले प्राथमिकता दिनुपर्छ र बजेट विनियोजन गर्नुपर्छ, ताकि यो चाहिँ मानवीय सङ्कट जुन नेपालमा देखा पर्न सक्ने अवस्था चाहिँ छ त्यसको चाहिँ समाधान होस्, त्यसलाई बेहोर्न हामी नेपालीले सकौँ, नम्बर 1। त्यसैले अघिल्लो यो चालु आर्थिक वर्ष भनौँ न 76-77 को बजेटले चाहिँ यो जनस्वास्थ्यको लागि 78 अरब छुट्याइएको थियो भने 150 अरब जति जनस्वास्थ्यमा खर्च गरेर सरकारले नेपाली जनतालाई राहत दिने काम, क्वारेन्टिनको व्यवस्था गर्नुपर्ने हुन्छ, औषधि मूल्यको चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ र यो चाहिँ फ्रन्ट लाइनमा काम गरिराख्ने हाम्रा डाक्टर साहब, नर्स, स्वास्थ्यसित सम्बन्धित सारा नेपालीहरू छन्, उनीहरूको प्रोटेक्सन, उनको प्रोटेक्टिभ इक्विपमेन्ट्स, पोसाकहरू आदिमा चाहिँ बजेट छुट्याएर अभावको स्थिति हुन दिनु हुँदैन। बजेटले प्राथमिकता दिनुपर्छ। यो सार्वजनिक खरिद गर्न सकियोस्, पर्याप्त मात्रामा चाहिँ यो चाहिँ किट्सहरू, इक्विपमेन्ट्सहरू उपलब्ध हुन्, ताकि आवश्यक पर्दा तपाईँको 1-2 हप्तामा चाहिँ ठुलो स्केलमा चाहिँ हामी चाहिँ यसको टेस्टिङ गर्न सकौँ र त्यो क्रममा चाहिँ रोजगारीका अवसरहरू, जनस्वास्थ्य सम्बन्धीका कार्यमा जुन रोजगारीका अवसरहरू सिर्जना हुन्छन् त्यसलाई प्राथमिकता नम्बर 1 मा राख्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसपछि दोस्रो नम्बरमा चाहिँ यो रोजगारीमा चाहिँ फोकस गर्नुपर्छ जस्तो मलाई लाग्छ। रोजगारी कहाँ सिर्जना गर्न सक्छ? यो कृषि हुन सक्छ, साना तथा मझौला उद्योगहरू हुन सक्छन् र निर्माण क्षेत्र चाहिँ हुन सक्छ। त्यसैले जनस्वास्थ्यमा कति रोजगारी हामीले चाहिँ सिर्जना गर्न सक्छौँ, हामीले पूर्वाधारमा कति चाहिँ यो रोजगारी सिर्जना गर्न सक्छौँ र कृषि क्षेत्रमा कति गर्न सक्छौँ र यो चाहिँ म्यानुफ्याक्चरिङ उत्पादन क्षेत्र जो निजी क्षेत्रको सहयोगमा चाहिँ यो सञ्चालन हुन्छ त्यसमा चाहिँ कति मात्रामा रोजगारी हामी सिर्जना गर्न सक्छौँ, त्यसको आकलन, त्यसको विश्लेषण, परियोजना छनौट, प्राथमिकता प्रदान गरेर उपयुक्त स्तरको चाहिँ बजेट चाहिँ विनियोजन हुनुपर्छ, बजेटको बाँडफाँड हुनुपर्छ जस्तो मलाई लाग्छ। र तेस्रो प्राथमिकता भनेको बजेटको कृषि नै हो र अब जुन हिसाब किताबले नेपालीहरू भारतबाट फर्किराखेको, भविष्यमा फर्कन सक्ने र नेपाल सरकारले खाडी मुलुक र मलेसिया र कतिपय युरोपियन देशबाट यो आपद विपदमा सङ्कटमा परेका विद्यार्थी र त्यहाँ काम गरिराखेका नेपालीलाई चाहिँ उद्धार गर्नुपर्ने, रेस्क्यु गर्नुपर्ने, नेपालमा फर्काउनु पर्ने अवस्था चाहिँ छ। त्यसैले यी फर्केका नेपालीहरूलाई समेत रोजगारी दिनको लागि कृषिलाई चाहिँ फोकस गर्नुपर्छ, प्राथमिकता दिनुपर्ने हुन्छ। तर कृषिमा हामीले प्राथमिकता भनिरहन्छौँ। यो किसानबाट चाहिँ सञ्चालित पेसा हो, आर्थिक गतिविधि हो र भने अनुसारको चाहिँ रोजगारीका अवसरहरू सिर्जना नहुन सक्छन्। त्यसैले कृषिको आधुनिकीकरणलाई चाहिँ बजेटले प्राथमिकता दिनुपर्ने हुन्छ। अब कृषिको आधुनिकीकरण भन्नाले चाहिँ मल खाद, तपाईँको यो कृषि सामग्रीको उपलब्धताका अतिरिक्त यो सिँचाइमा सानोतिनो परम्परागत सिँचाइको कुलो निर्माणमा पनि सरकारले यथोचित बजेट चाहिँ विनियोजन गर्नुपर्ने हुन्छ। साथसाथै यो चाहिँ कृषि उत्पादन, कृषिको स्टोरेज र कृषिको चाहिँ वितरणमा पनि बजेटले प्राथमिकता दिनुपर्छ, ताकि त्यहाँ चाहिँ रोजगारीका अवसरहरू सिर्जना हुन् र पर्याप्त मात्रामा चाहिँ खाद्यान्नको सञ्चय गर्न सकियोस्। र 753वटा स्थानीय तहमा चाहिँ यो खाद्य भण्डार निर्माण गर्ने, भवनहरू निर्माण गर्ने,
स्थानीय तहको चाहिँ सहयोगमा र बजेट विनियोजन गर्ने, ताकि त्यहाँ चाहिँ रोजगारीका अवसरहरू सिर्जना हुन् र किसानले चाहिँ आफ्नो उपजको चाहिँ बजार पाओस् भन्ने हिसाब किताबले पनि बजेट विनियोजन गर्नुपर्ने हुन्छ। र कतिपय अवस्थामा सरकारले यो किसानले उत्पादन गरेको कृषि उपजको बजार सुनिश्चित गर्नुपर्ने हुन्छ। निजी क्षेत्र अहिले चाहिँ त्यति चाहिँ चलायमान हुन सक्दैन। त्यसैले सरकार स्वयंले 753वटा स्थानीय तह मार्फत किसानको चाहिँ उत्पादन खरिद गर्ने व्यवस्था पनि गर्नुपर्ने हुन्छ। त्यसको लागि बजेट विनियोजन गर्नुपर्ने हुन्छ। यस प्रकार कृषिको आधुनिकीकरण, कृषिको उत्थानशीलतामा विकास, कृषिको उत्पादनको भण्डारणमा हामीले लगानी गऱ्यौँ 753 स्थानीय तह 7 प्रदेशमा भने समुचित ढङ्गले सन्तुलित हिसाब किताबले यी कुराहरू भए बजेट विनियोजन भयो भने देशैभर चाहिँ रोजगारीका अवसरहरू सिर्जना हुने, नेपाली जनताले रोजगारी पाउने र भोकमरीबाट नेपाली जनतालाई बचाउन सक्ने अवस्था आउन सक्छ। त्यसैले कृषिको आधुनिकीकरणमा चाहिँ यस प्रकारले बजेटले प्राथमिकता, बजेट विनियोजन र बजेटका कार्यक्रमहरू चाहिँ तय गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। हजुर, जस्तो चालु वर्षको बजेट खर्च हुन सकिरहेको छैन चालु पुँजी, त्यसै गरी आगामी आर्थिक वर्षको बजेटको आकार कसरी निर्धारण गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? अब मलाई के लाग्छ भने यो बजेटको आकार निर्धारण गर्नको लागि यो स्रोतको व्यवस्थापन, स्रोत कसरी परिचालन गर्न सकिन्छ त्यही हो आधार। र बजेटका स्रोतका कुरा गर्दा आन्तरिक राजस्व भनौँ न, नेपाल सरकारले परिचालन गर्ने राजस्व 1 नम्बरमा पर्छ। चालु आर्थिक वर्षको लागि नेपाल सरकारले, सङ्घीय सरकारले 1112 अरब राजस्व परिचालन गर्ने लक्ष्य लिएको थियो। अहिले आजका मितिसम्म चाहिँ 609 अरब मात्र नेपाल सरकारले राजस्व परिचालन गरेको छ, जुन लक्ष्यको चाहिँ 54% मात्र हुन्छ। र बाँकी अवधिमा चाहिँ बाँकी रहेको 2 महिना पनि बाँकी अब छैन। त्यो अवधिमा यदि सरकारले 200 अरब चाहिँ राजस्व परिचालन गर्यो भने 800 850 भन्दा बढी राजस्व परिचालन गर्न सक्ने अवस्था छैन। र आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा राजस्व कति परिचालन हुन्छ त्यसको विश्लेषण गर्नुपर्ने हुन्छ। र अहिलेको विश्व स्तरमा यो कोभिडको प्रभाव जुन विस्तार भइराखेको छ त्यसलाई दृष्टिगत गर्दा यो पहिलो आगामी आर्थिक वर्षको पहिलो 5-6 महिनासम्म यही स्थिति रहने, आर्थिक गतिविधि हामीले चाहे अनुसारको चाहिँ विस्तार गर्न नसक्ने अवस्था रहने देखिन्छ। त्यसको आधारमा राजस्व कति प्राप्त हुन सक्छ आगामी आर्थिक वर्ष 77-78 भन्दा 800 अरबको राजस्व नेपाल सरकारले परिचालन गर्ने स्थिति आउन सक्छ। र यो चाहिँ चालु आर्थिक वर्षको 1112 अरब भन्दा अत्यन्त कम 300 अरबले कम हुन आउँछ। र त्यसपछि सरकारले यो स्रोत परिचालन गर्ने भनेको आन्तरिक ऋण पनि हो। चालु आर्थिक वर्षमा 195 अरब नेपाल सरकारले आन्तरिक ऋण परिचालन गरिराखेको छ, गर्दैछ। 135 अरब उठाइसकेको चाहिँ छ। र यसैलाई आधार मान्दा आगामी आर्थिक वर्षको बजेटमा 250 अरब बराबर आन्तरिक ऋण सरकारले परिचालन गर्न सक्छ। किन त भन्दा निजी क्षेत्रले धेरै ब्याङ्कबाट सापटी लिएर लगानी गर्न सक्ने अवस्था चाहिँ छैन ऋण परिचालन गरेर। त्यसैले ब्याङ्क तथा वित्तीय संस्थाहरूमा भएको बचत, यो चाहिँ फोर्स सेभिङ पनि हुन्छ, कर्मचारी सञ्चय कोष, बिमा कम्पनी आदि वाणिज्य ब्याङ्क, त्यस मार्फत 250 अरब आन्तरिक ऋण उठाउने लक्ष्य लिनुपर्छ। र नेपाल राष्ट्र बैङ्क 2058 अनुसार अघिल्लो वर्षको राजस्वको 5% बराबर अधिविकर्ष ओभरड्राफ्ट लिन सक्ने व्यवस्था पनि छ। त्यसैले 43-44 अरब बराबर यो ओभरड्राफ्ट लिन सक्ने तथ्यलाई दृष्टिगत गर्दा कमसेकम 300 अरब बराबर आन्तरिक ऋण र ओभरड्राफ्ट गरेर नेपाल सरकारले यो चाहिँ वित्तीय स्रोतको व्यवस्थापन गर्न सक्छ। र 800 अरब आन्तरिक राजस्व र 300 अरब चाहिँ आन्तरिक ऋण र
अधिविकर्ष गर्दाखेरि 11 चाहिँ खराब 1100 अरब हुन आउँछ र बाह्य सहयोग यदि 100 अरब बराबर 120 अरब बराबर ल 100 अरबलाई आधार मान्यो भने यो स्रोत चाहिँ तपाईँको 1200 अरब हुन आउँछ र यो वर्षमा जुन 195 अरब सरकारले आन्तरिक ऋण परिचालन गरिराखेको छ र यो चाहिँ निष्कासन तालिका र बोलकबल तालिका यो सार्वजनिक भइसकेको चाहिँ छ र यो वर्षमा चाहिँ 100 अरब चाहिँ बचत हुन्छ भन्ने कुरालाई हामीले समायोजन गर्ने हो भने तपाईँको 500 अरब यो चाहिँ राजस्व बाहेकको चाहिँ स्रोत र 800 अरब चाहिँ राजस्व गरेर 13 चाहिँ खरब को अवस्था चाहिँ आउन सक्छ बजेटको र यदि सरकारले 1300 अरब अर्थात् 13 खरबभन्दा माथिको बजेट त्योभन्दा ठुलो आकारको बजेट तर्जुमा गर्न खोज्यो भने थप वित्तीय स्रोत परिचालन गर्नुपर्ने हुन्छ। त्यसको लागि बाह्य स्रोत बाह्य ऋण नेपालले अन्तर्राष्ट्रिय मुद्रा कोष विश्व बैंक एसियाली विकास बैंकका अतिरिक्त अन्य चाहिँ यो चाहिँ बैंक तथा वित्तीय संस्थाहरू विश्वका हुनसक्छ एआईआईबी चाइनाको हुनसक्छ एक्सपोर्ट इम्पोर्ट बैंक अफ चाइना एक्सपोर्ट इम्पोर्ट बैंक अफ इन्डिया र कुवेत फन्ड साउदी फन्ड जस्ता यी मल्टिल्याटरल इन्स्टिट्युसन फन्डबाट बढी से बढी विदेशी सहयोग परिचालन गर्ने प्रयत्न गर्यो भने 1400 अरब 14 खरबको चाहिँ बजेटको आकार सहित सरकारले आगामी वर्षको बजेट तर्जुमा गर्न सक्छ। त्यसैले यो अवस्थामा ठुलो आकारको बजेट ल्याउन सक्ने अवस्था छैन। यदि कदम कदाचित सरकारले ठुलो आकार यही वर्षको बजेटको आकार 1532 अरबको ल्यायो भने त्यो बजेट त हुन्छ आकार त हुन्छ कार्यक्रम त हुन्छन् तर बजेट बिनाका कार्यक्रमहरू हुन्छन्। ती कार्यक्रमहरू चाहिँ बजेट बिना स्रोत बिना चाहिँ कार्यान्वयन गर्न सकिँदैन। त्यसैले जुन अहिले अवस्था यो सङ्कटको अवस्था छ त्यसलाई दृष्टिगत गरेर कार्यान्वयन गर्न सकिने कार्यक्रमहरू परियोजनाहरू आगामी वर्षको बजेटमा राखेर यथोचित बजेटको व्यवस्था गर्ने हो भने 13 देखि 14 खरब बराबरको मात्र बजेट नेपाल सरकारले जेठ 15 गते नेपाली जनताको लागि सार्वजनिक गर्न सक्छ। हजुर, यसरी मुलुकको अर्थतन्त्रलाई स्वच्छ बनाउन कस्तो किसिमको वातावरणको आवश्यकता पर्दछ त? अब चाहिँ सरकारले यो चाहिँ राहत र आर्थिक पुनरुत्थानका चाहिँ कार्यक्रमहरू ल्याउनै पर्छ। अहिले निजी क्षेत्रको मनोबल गिरेको अवस्था पनि छ। दुईटा कारण, एउटा महामारी भयो लकडाउनको अवस्था भयो उनीहरूको बिजनेस चलिराखेको चाहिँ छैन, उनीहरू चिन्तित अवस्था पनि छ किनभने उनीहरूको लगानी त्यहाँ फसिराखेको ब्याङ्कबाट ऋण लिएर लगानी गरिराखेको अवस्थामा चिन्तित हुनु स्वाभाविकै हो। दोस्रो कारण यो निजी क्षेत्र चिन्तित हुनुको दोस्रो कारण के छ भने अब यो लकडाउनको अवस्था 2 महिना बितिसक्यो, सरकारले राहत र आर्थिक पुनरुत्थानको कार्यक्रमहरू ल्याएको छैन। तर अहिले सञ्चारको माध्यमबाट सबै नेपालीले निजी क्षेत्रले अरू देशले के गरिराखेका छन्, भारतले के गरिराखेको छ, श्रीलङ्काले के गरिराखेको छ, विकसित मुलुकहरू अमेरिकाले के गरिराखेको छ, युरोपियन मुलुकहरूले के गरिराखेको छ त्यो पढिराखेका छन्, सुनिराखेका छन्, आफूलाई अपडेट गरिराखेका छन्। र हामी सबै नेपालीले निजी क्षेत्र समेतले चाहिँ अरू देशका सरकारहरूले चाहिँ हाम्रो सरकारले पनि यस्तो अवस्थामा राहतका कार्यक्रमहरू ल्याओस्, आर्थिक पुनरुत्थानका कार्यक्रमहरू ल्याओस्, निजी क्षेत्रलाई सपोर्ट गर्ने, निजी क्षेत्रलाई सहायता गर्ने, निजी क्षेत्रलाई प्रोत्साहित गर्ने चाहिँ कार्यक्रम ल्याओस्, बजेट विनियोजन गरोस् र निजी क्षेत्रका परियोजनाहरू निजी क्षेत्रका उद्यमहरू चाहिँ बचाइराख्ने प्रयत्न गरोस्, त्यस किसिमको बजेट आओस् भन्ने नै हुन्छ। र सरकारले अरू देशका सरकारहरूले चाहिँ यो राहतका कार्यक्रमहरू र आर्थिक पुनरुत्थान निजी क्षेत्रलाई सहयोग पुग्ने हिसाब किताबको आर्थिक पुनरुत्थानका कार्यक्रमहरू ल्याएर
अलि राम्रो वातावरण निजी क्षेत्रसित सहकार्य गर्ने, निजी क्षेत्रलाई सँगसँगै लैजाने किसिमको चाहिँ बजेटमा यो यो राहत र आर्थिक पुनरुत्थानका कार्यक्रमहरू आउनुपर्छ। त्यसले एक हिसाब किताबले वातावरण बनाउँछ, सामाजिक दूरी कायम गरेर यो कोरोना भाइरस सँगसँगै आर्थिक गतिविधिहरू चाहिँ बढाउनको लागि, यो भोकमरी, गरिबी न्यूनीकरण, रोजगारीका अवसरहरू सिर्जना गर्नको लागि सरकारले निजी क्षेत्रसँग हातेमालो गर्नै पर्ने हुन्छ। त्यसको लागि चाहिँ राहत र पुनरुत्थानका कार्यक्रमहरू यथोचित मात्रामा ल्याएर त्यो वातावरण चाहिँ सिर्जना हुन सक्छ जस्तो मलाई लाग्छ। हवस् त अर्थविदज्यू, यहाँको समय र संवादको लागि धन्यवाद। धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो अर्थविद नरबहादुर थापा। दर्शकवृन्द, आगामी आर्थिक वर्षको बजेट कस्तो आकारको आउनुपर्छ, साथै आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक भएको छ। नीति तथा कार्यक्रमलाई अर्थविदले कसरी समीक्षा गर्नुभएको छ, यिनै विषयमा हामीले कुराकानी गरेका छौँ।